नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेल तथा अलराउण्डर दिपेन्द्र सिंह अहिले वेस्ट इण्डिजमा आयोजना हुने म्याक्स 60 क्यारेबियन टी10 लीग नखेल्ने भएका छन्। टी10ले गत महिना खेलाड़ी छनौटका लागि भएको ड्राफ्टबाट अनुबन्ध गरे पनि भिजा समस्याका कारण रोहित र दिपेन्द्रले लीगमा भाग नलिने भएका हुन्। वेस्ट इण्डिज जाने प्रक्रिया नमिलेका कारण दुवैजना क्यानाडामा नै रहनेछन्। क्यानाडामा आगामी महिनामा हुने विश्वकप लीग 2 अन्तर्गतको सिरिजका लागि उनीहरूले अब त्यही अभ्यास गर्नेछन्। केही दिन अघिसम्म दुवैजना ग्लोबल टी20 लीगमा आफ्नो टिम खेलिरहेका थिए। अहिले लिग सकिएपछि पनि अभ्यास गरिरहेका छन्। टी10का लागि रोहित मायामी लायन्समा र दिपेन्द्र भने ग्रान्ड क्यामन स्टिङरेसमा अनुबन्ध भएका छन्। रोहित आबद्ध मायामीमा सोएब मल्लिक, डोएन ब्राबो, रवि भोपरा, कोरी एन्डरसन लगायतका खेलाडीहरू छन्। दिपेन्द्र आबद्ध क्यामनमा भने एलेक्स हेल्स, रोबिन उथप्पा, बेनडुक, जोसुआ लिटल लगायतका खेलाडी आबद्ध छन्। रोहित, दिपेन्द्र र सन्दीप बाहेकको नेपाली क्रिकेट टोली अभ्यासको लागि भारतमा रहेको छ। नेपालले भारतको बेङ्गलोरमा रहेको नेसनल्स क्रिकेट एकाडेमी एनसीएमा 2 साता अभ्यास गर्नेछ। यता भारतका रोहित शर्मा, विराट कोहली, रविचन्द्र अश्विन र जसप्रीत बुमराले सेप्टेम्बर 5 सुरु हुने दुलीप ट्रफी नखेल्ने भएका छन्। यस प्रतियोगिताको लागि खेलाड़ी छनौट यसै महिनाको अन्त्यमा हुनेछ, जसमा बीसीसीआईको केन्द्रीय सम्झौता अन्तर्गतका सबै खेलाड़ीहरू सहभागी हुनेछन्। भारतले आगामी 5 महिनामा 10 टेस्ट खेल खेल्नुपर्ने भएकाले यस प्रतियोगिताबाट सिनियर खेलाड़ीलाई आराम दिइनेछ। यस प्रतियोगितामा केएल राहुल र ऋषभ पन्त पनि सहभागी हुन सक्नेछन्। राहुल चोटका कारण यस वर्षको सुरुमा इङ्ल्याण्ड विरूद्धको घरेलु टेस्ट श्रृङ्खलाबाट बाहिरिएका थिए। डिसेम्बर 2022 कार दुर्घटनापछि पन्तको यो पहिलो रेड बल प्रतियोगिता हुनेछ। शुभमन गिल, यशस्वी जयसवाल, सरफराज खान, सूर्य कुमार यादव र रजत पाटीदार पनि 4 टोलीको यो प्रतियोगितामा सहभागी हुनेछन्। चोटबाट निको भई पूर्ण फिटनेसको नजिक रहेका मोहम्मद सामीले पनि प्रतियोगिता गुमाउने सम्भावना छ। उनलाई यो प्रतियोगितामा सहभागी भएर आफ्नो म्याच फिटनेस प्रमाणित गर्न भनिएको छ। उनी हाल एनसीए बेङ्गलुरूमा रियाबमा छन्। यस प्रतियोगिताका लागि 2 खेल सेप्टेम्बर 5 खेलिनेछ, जसमा एउटा खेल अनन्तपुरबाट बंगलोरमा सारिएको छ। कर्नाटक क्रिकेट संघ केएससीएले अनौपचारिक रूपमा यी खेलहरू आयोजना गर्न स्वीकृति दिएको छ। बीसीसीआई सचिव जय शाहले फेब्रुअरीमा अनुबन्धित खेलाड़ीहरू उपलब्ध हुँदा घरेलु क्रिकेट खेल्नुपर्ने अन्यथा गम्भीर परिणाम भोग्नुपर्ने बताएका थिए। 4 टोलीको यो प्रतियोगितामा अब प्रत्येक टोलीले राउण्ड रोबिनका आधारमा 3 खेल खेल्नुपर्नेछ। अङ्कको आधारमा शीर्ष टोलीलाई विजेता घोषित गरिनेछ। भारतको यो सिजनको पहिलो टेस्ट सेप्टेम्बर 19 चेन्नईमा बंगलादेशसँग शुरू हुनेछ।